मुर्गी भएको मौलिक नाच लिएर आउँदै हुनुहुन्छ कलाकारहरू। मौलिक यस्तै खालका मौलिक नाचहरू हेर्नको लागि साथीहरू मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिसक्नु होला, लाइक कमेन्ट पनि छोड्नु होला साथीहरू। हाम्रो अफिस आउनलाई सर्वप्रथम सम्मान गर्छु अतिथि पाउनलाई, सर्वप्रथम सम्मान गर्छु अतिथि पाउनलाई, सर्वप्रथम सम्मान गर्छु अतिथि पाउनलाई। हजुर पश्चिम सर्पुताल नाचौँ गाउँ हाँसौँ खेलौँ यही एकासी ताल, नाचौँ गाउँ हाँसौँ खेलौँ यही